आज नेपालको नागरिकतामा विदेशीहरूलाई घुसपेट गराएर नेपालको स्वतन्त्रता र स्वाधीनता समाप्त गर्ने षड्यन्त्र चर्को रूपमा के भनेदेखि भइरहेको छ, आज उत्कर्षमा के पुगेको छ। यदि हामीले जति बेला नागरिक संशोधन विधेयक संसदमा पेश भएको थियो त्यति बेला हामीले देशभक्तहरूले यदि चर्को रूपमा विरोध नगरेको भए त्यो एउटै विधेयकले नेपालको स्वतन्त्रता समाप्त हुँदै थियो, तर हाम्रो देशभक्तहरूको विरोधले संसदबाट त्यो विधेयक त पास हुन सकेन। तर सरकारमा रहेका राष्ट्रघाती र राष्ट्र विरोधीहरूले फेरि परिपत्र जारी गरेर देशव्यापी रूपमा विदेशीहरूलाई के नागरिकता बाँडे। त्यसै विषयमा परेका मुद्दाहरूमा सर्वोच्च अदालतले गरेको ऐतिहासिक र राष्ट्रियताको पक्षमा गरेको फैसलाले गर्दा आज के रोकिएको अवस्था छ। आज हामीले हिजो यो अवस्थामा देशको राष्ट्रियताप्रति राष्ट्रघात गर्नेहरूको आज बोल बोलाल रहेको छ। जो देशभक्तहरू छन् आज उनीहरूको इतिहास छोपिएर रहेको छ। देशद्रोहीहरू राष्ट्रघातीहरूका इतिहासहरूलाई अब कालो अक्षरले लेखिनुपर्छ। देशभक्तहरूका अक्षर इतिहासलाई सुनौला अक्षरले लेख्नुपर्छ। अब हामीले एउटा आम जनतालाई सूचित हुनुपर्ने आवश्यक गर्नुपर्ने आवश्यकता छ। नेपालको नागरिकतामा घुसपेट गराएर विदेशीहरूको मतियार बनेर कसले के भने घात गरे त्यसको नाली बेली अब के आम जनताको सार्वजनिक हुन आवश्यक छ। 2007 सालदेखि सुरुवात भएको नागरिकताको के भने घुसपेटको षड्यन्त्र आज उत्कर्षमा पुगेको छ। जति बेला नागरिकता ऐन 2009 जारी गरियो त्यति बेला नेपालमा नागरिकताको आवश्यकतै थिएन। को नेपाली हो को नेपाली होइन भन्ने कुरा सबैले के नै जानकारी राख्थे। तर नागरिकता ऐन 2009 आयो त्यो पनि के भने विदेशीलाई नागरिकता दिनको लागि आएको थियो। भारतीय सत्ताले 7 सालदेखि निरन्तर रूपमा एउटा के भनेदेखि डिजाइनलाई कार्यान्वयन गर्दै आएको छ। नागरिकतामा भारतीयहरूलाई घुसपेट गरेर सरै थाने नेपालीहरूलाई अल्पमतमा पार्ने र देशको सार्वभौम सत्ता नै कब्जा गर्ने षड्यन्त्र के हुँदै आएको छ। यो षड्यन्त्रमा को को सामेल हुँदै आएका छन्? जति बेला 9 सालमा विदेशीलाई नागरिकता के दिने के भनेदेखि षड्यन्त्र गरियो, तर 2019 सालमा आएर के भने त्यसलाई रोक्ने काम भयो। चाहे पञ्चायती व्यवस्थाको विषयमा हामी सहमत हौ कि नहौँ, तर एउटा कुरालाई के नै मान्नुपर्छ, 2019 सालमा के 20 सालमा गरेको जुन नागरिकता ऐन छ त्यसले विदेशीहरूलाई नागरिकता दिने जुन ढोका 9 सालको कानुनले खोलेको थियो त्यसलाई के भनेदेखि बन्द गरेको थियो। तर 2036 सालमा आइपुग्दा नपुग्दा फेरि एउटा के विद्यार्थी आन्दोलन भयो नेपालमा। आन्दोलन भइसकेपछि त्यति बेला सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने निर्वाचन हुँदै थियो, भारतीय सत्ताबाट एउटा के भने प्रस्ताव आयो भने त्यति बेला चर्चा सुनिन्थ्यो। सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइदिनु पर्ने, भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने, अनि सुधारिएको पञ्चायतलाई सहयोग गर्नको लागि भारतीय सत्ताले सहयोग गर्ने भयो। त्यस्तै के भयो त भन्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री पनि बने। त्यस्तै गरेर के भने त्यति बेलाको मतदाता नावलीमा बिहार र उत्तर प्रदेशका नेपाल र बिहार व्यापार व्यवसाय गर्न आउने र रोजगारी गाउने सम्पूर्ण भारतीयहरूको नाम राखियो। र तर के भने त्यसपछि के भनेदेखि नेपालको नागरिकतामा घुसपेट गर्ने षड्यन्त्रकारी भूमिका निभाउने एक नम्बरमा त्यो के भनेदेखि नाम आउँछ त्यो भने दिगम्बर बहिनी सूर्यबहादुर थापाहरू हुन्, पहिलो के भने नेपाली नागरिकतामा घुसपेट गराउने। त्यसपछि के भने 2046 सालको आन्दोलन भयो। आन्दोलन भइसकेपछि फेरि पनि के भनेदेखि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्दाखेरि भट्टाईलाई हराएर एउटा शर्त के राखियो त भारतीय सत्ताबाट भने कि जनमसङ्ग्रहमा दिएको के भने दिएको नागरिकतामा जुन देखि जनमसङ्ग्रह दिएको जो मतदाता नावली छ त्यो मतदाता नावलीमा के भएकालाई नागरिकता के दिनुपर्ने। त्यस्तै गरेर गिरिजा प्रसाद कोइरालाबाट त्यो अर्को एउटा के षड्यन्त्र भयो नागरिकतामा घुसपेट गर्ने भने। त्यसपछि 51 सालमा म छोटकरिया भन्छु 51 सालमा अल्पमतको मनमोहन अधिकारीको सरकार बन्यो र
त्यो सरकारमा मा फेरि पनि दबाब आइसकेपछि के गरियो त भन्दा कि त्यति बेला मनमोहन अधिकारी त धृष्टराष्ट्रको रूपमा हुनुहुन्थ्यो, तर त्यसको पछाडि रहेका दुर्योधनहरू थिए पर्दा पछाडिका, जसले के हो त भने भारतीयलाई नागरिकता दिलाउनको लागि तै त्यति बेला के भनेदेखि धनपति आयोग नै गठन गरियो। त्यसपछि दोस्रो अर्को के भने लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुभयो। लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि अर्को जितेन्द्र देव नारायणको को आयोगमा के भने त्यसलाई के भनेदेखि जितेन्द्र देवको एउटा आयोग गठन गर्यो, त्यसैको आधारमा के अरे फेरि नागरिकताबाट। अब अहिले मैले अन्तिममा के अरे धेरै साथीहरू छ, मैले यो विषयमा लामो नबोलौँ। अहिले के भने नागरिकताको विषयमा जुन षड्यन्त्र के भनेदेखि भइरहेको छ, नागरिकतामा विदेशीहरूलाई घुसफेट गराएर जसरी के भनेदेखि नेपालीलाई अलमत माग्ने षड्यन्त्र भइरहेको छ, यसको आम नेपाली जनता मिलेर असफल गराउनुपर्छ। यदि गराउन सकिएन भने केही वर्षभित्र नेपालीहरू अल्पमतमा पर्ने, विदेशीहरू केन्द्रदेखि बहुमतमा पुग्ने, जसको कारणले नेपालको स्वतन्त्रता र स्वाधीनता के नै घुम्नेछ। यहीतर्फ सबै लागौँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।